नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रपति निर्वाचन नजिकिएसँगै सत्ता गठबन्धनमा खटपट। माओवादी र एमाले आफ्नै अडानमा आफ्नो पक्षमा सहमति गराउने कांग्रेसको दाव। विद्यालय तहको पाठ्य पुस्तक छपाईको काम निजी क्षेत्रलाई दिन नहुने शिक्षा मन्त्रालयका सचिवको अडान। पुस्तक समयमै उपलब्ध गराउन सांसदहरूको जोड। सर्लाहीका मिटर ब्याज पीडित किसान तथा मजदुरहरू आन्दोलित। मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकारसँग माग। उत्तर कोरियाद्वारा छोटो दूरीका 2 क्षेपी अस्त्र प्रक्षेपण। शत्रुका सबै हवाई अखडा ध्वस्त पार्ने क्षमता भएको दावी। संयुक्त राष्ट्र संघद्वारा निन्दा। र आइसिसी विश्वकप लिग 2 को नेपाल सिरिज अन्तर्गत आजको खेलमा स्कटल्यान्ड विजयी। नामिबिया 43 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपतिको चुनावको मिति नजिकिँदै जाँदा अहिलेसम्म पनि कुनै पनि दलबाट राष्ट्रपति उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन। राष्ट्रपतिको निर्वाचनलाई लिएर अहिले सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। आफूलाई प्रतिपक्ष भन्दै आएको कांग्रेस गठबन्धनभित्र खटपटबाट फाइदा उठाउने कसरतमा लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि कांग्रेसकै पक्षमा देखिएपछि सत्तारूढ घटकको सबैभन्दा ठूलो दल नेकपा एमाले झस्किएको छ। यशोदा भण्डारीको फागुन 25 गते हुने आलङ्कारिक राष्ट्रपति पदको निर्वाचनमा यसपटक आम चासो बढेको छ। आफूलाई प्रतिपक्ष भन्दै आएको कांग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेद्वारका लागि सम्भावना बढाउँदै गएपछि एमाले झस्किएको छ। कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि दाहाल पनि कांग्रेसको पक्षमा रहेको देखिएको छ। यसबाट राष्ट्रपतिमा एमालेको चाहना टाढिएको विश्लेषण हुन थालेको छ। राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति पद चुनिने प्रधानमन्त्री दाहालको भनाइले एमाले सशंकित भएको हो। यही शंकाका बीच एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालको बालुवाटार बालकोट आउजाउ बाक्लिएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजिरहँदा कांग्रेसको सम्भावना बढेको छ। आइतबार कांग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला लगायतका शीर्ष नेताहरू बालुवाटार पुगे। छलफलमा पुरानै गठबन्धन बिउत्याउने सम्बन्धमा पनि चर्चा भएको बताइएको छ। कांग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलालाई राष्ट्रपतिमा उठाउने विषयले चर्चा पाएको छ। तर कांग्रेसले उम्मेद्वार तोकेको छैन। कांग्रेस आफूले प्रस्तावित गरेको व्यक्ति राष्ट्रिय सहमतिका आधारमै राष्ट्रपति हुनेमा ढुक्क देखिन्छ। आगामी फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसले उम्मेदवारी दिने कुरामा हाम्रो पार्टी स्पष्ट भइसकेको, हाम्रो पार्टीको स्पष्ट त्यो चाहिँ निर्णय छ। नेपाली कांग्रेसको प्रस्तावित मान्छे राष्ट्रपति हुँदा राजनीतिक सन्तुलन पनि बन्न सक्ने, राजनीतिले एउटा सन्तुलनको वातावरण चाहिँ पाउने भएको कारणले पनि र नेपाली कांग्रेस जस्तो पूर्णतः लोकतन्त्रप्रति उसको मूल विचार र सिद्धान्त बोकेको पार्टीले कार्यकारी चाहिँ भन्दा पनि मुलुकको प्रमुख कार्यकारी चाहिँ नेतृत्व लिनु चाहिँ यो मुलुकको समग्र राजनीतिक व्यवस्थापनलाई राम्रो विषय हो भने सबैलाई हामीलाई सुझाव पनि आछ। त्यही अनुसार हामी राष्ट्रपतिको चुनावको प्रक्रियामा सहभागी छौँ र हामीले प्रस्ताव गरेको व्यक्ति चाहिँ राष्ट्रपति निर्वाचित हुन्छ भन्ने कुरो हामी विश्वस्त पनि छौँ। कांग्रेसले ढोक्सा थापेको एमालेको आरोप कांग्रेसले स्वीकारिसकेको छ। एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीको भूमिका र अहिलेको सत्ता समीकरणमाथि पटक पटक शंका व्यक्त गरिसकेका छन्। एमालेले राष्ट्रपति नपाउने अवस्था आए ओली एकीकृत समाजवादीका अध्यक्षका माधव कुमार नेपाललाई राष्ट्रपति उम्मेद्वार बनाउने रणनीतिमा लागेको चर्चा पनि चुलिएको छ। यसबाट राष्ट्रपति निर्वाचनको तयारी रोचक भइरहेको छ। माओवादी केन्द्र नेपालको आर्थिक अवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका कारण भन्दै राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन हुनुपर्ने रट्टानमा छ। नेपालको अहिलेको परिस्थितिले गर्दा नेपालको आर्थिक अवस्था, नेपालको विश्व सम्बन्ध, छिमेकी मुलुकहरूसँगको सम्बन्ध, आर्थिक विकास आदि थुप्रै सामाजिक सम्बन्ध, यी सबै कुराहरूले राजनीतिक सबै कुराहरूले
राष्ट्रिय सहमति आवश्यक छ भन्ने हाम्रो महसुस हो। अनि यो कसैलाई अप्ठ्यारो सप्ठ्यारो पारे आदि इत्यादि केही पनि होइन। विभाजित नहौँ भनेर एमालेको पनि सहमति, काङ्ग्रेसको पनि सहमति, अरू दलहरूको पनि सहमति हुन सक्यो भने राम्रो हुन्छ भनेर हामीले राम्रो कुरा गर्न खोजेको, अन्तर्विरोधहरू नहुन् भन्न खोजेको। मनोनयन दर्ताको मितिसम्म माओवादी केन्द्रले राष्ट्रपति को बन्ने भन्ने टुङ्गो लगाउला, तर आलङ्कारिक राष्ट्रपतिका लागि सत्ता गठबन्धन फुट्ने अवस्थामा पुगेको छ भने यसको फाइदा उठाउने कसरतमा काङ्ग्रेस छ। फागुन 13 राष्ट्रपति पदका लागि मनोनयन दर्ता गर्ने समयसम्ममा दलहरू बीचको छिना झप्टीले नेपालको राजनीति कता रुमलिन्छ, यो त समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रपति पद पाउनका लागि अहिले सत्ता समीकरणभित्र खटपट सुरु भएको छ। आफूलाई प्रतिपक्षी दल भएको दावी गर्दै आएको नेपाली कांग्रेस पनि यो प्रतिस्पर्धामा सक्रिय देखेपछि नेकपा एमाले झस्किएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भने राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चुनिने बताउँदै आएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राष्ट्रपति कस्तो व्यक्ति हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि राष्ट्रपतिमा यस्तो व्यक्ति आउनुपर्छ जो व्यक्ति दूरदर्शिता, फार साइटेड भिजन भएको व्यक्ति र जो व्यक्तिले चाहिँ एउटा यो देशलाई लिडरशिप दिन सकोस् र जो व्यक्ति नन पोलिटिकल्ली कुनै पनि व्यक्ति यस्तो होस् कि कुनै पनि राजनीतिक दलबाट एउटा नभिजेको यो नभएको, त्यसमा बिलोङ्गिङनेस नभएको व्यक्ति, विशेष गरेर एनी पर्सन दोज हु डोन्ट बिलोङ टु बी एनी पोलिटिकल पार्टिज, and there should be neutral, far-sighted vision, should have a leadership and can give anything, like they can lead the country as a very academically as well as financially. The country should be very strong. मेरो विचारमा चाहिँ राष्ट्रपति भनेको चीज मेरो विचारमा जनताबाट चुनेर आउनु पर्ने हो हैन। अब यो नेताहरूले आफ्नो आफ्नो भागबण्डमा के हालेको छ त्यो विचारले चाहिँ हुँदैन। अब मेरो विचारमा भन्नुहुन्छ भने प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनमा त्यसलाई पनि किन नोमिनेसन गर्नुपर्छ। राष्ट्रपति त अब देशको बारेमा अब राम्रो चाहिँ हकहितको काम गर्ने हैन। अब देशमा जति पनि घटनाहरू घटिरहेको छ अहिले राष्ट्रपतिले केही पनि चासो देखाइरहनु भएको छैन हैन। चासो देखाउने खालको चाहिँ आउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। स्वच्छ छवि भएको देशमा सुशासन कायम गर्न सक्ने हैन, अब सबै समन्वय गर्न सक्ने पारदर्शी विचारको स्वच्छ छवि भएको व्यक्ति चाहिँ देशको लिडरशिप भयो भने देशमा सुशासन कायम होला भन्ने अपेक्षा गरौँ न हामीले हैन। राष्ट्रपति भरसक कुनै पार्टीको नभएको हैन, निष्पक्ष सबैलाई समेट्न सक्ने मान्छे हुँदा राम्रो। राष्ट्रपतिमा आउने व्यक्ति चाहिँ अब देशको लागि चाहिँ राम्रो सोच भएको व्यक्ति चाहियो हैन। यता काखा पाखा गर्ने खालको कसैको कुरा सुनेर आज ओलीलाई बनाउने भोलि माधव नेपाललाई बनाउने त्यो हिसाबले होइन हैन। राम्रो देशलाई चाहिँ सक्षम व्यक्ति चाहिएको छ राष्ट्रपतिको लागि र राम्रो किसिमले चाहिँ देश हाँक्न सक्ने राष्ट्रपति हुनु पर्यो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने स्पष्ट गर्नुभएको छ। आज नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार कायम गरिने बताउनुभयो। उहाँले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानूनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको मतभारलाई आधार मानि निर्वाचन सम्पन्न गराउने स्पष्ट पार्नुभयो। हालैको जनगणनापछिको आधिकारिक नतिजा आयोगलाई प्राप्त नभएकाले 2068 को जनगणनालाई आधार मान्नु परेको उहाँले उल्लेख गर्नुभयो। उहाँले 25 गते हुने निर्वाचनमा प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै 2 वटा मतदान केन्द्रको व्यवस्था गरिएको जानकारी दिनुभयो। तोकेका छौं र 25 गते सबै प्रक्रिया पूरा गरेर 25 गते
10 बजेदेखि 3 बजेसम्म यही निर्वाचन हुनेछ। हामीले 2टा मतदान केन्द्रको यहाँ व्यवस्था गरेका छौँ, प्रतिनिधि सभा सदस्यतर्फ र प्रदेश सभा सङ्घीय संसदका सदस्यतर्फ र प्रदेश सभा सदस्यतर्फ। यसको अर्थ के हो भने मतभार, प्रदेश सभा सदस्यको मतभार र सङ्घीय संसदका सदस्यको मतभार फरक फरक हुने भएको हुनाले 2वटा छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको हो। उहाँले 25 गते दिउँसो 3 बजेसम्ममा मतदान सम्पन्न गरेर 4 बजेदेखि मतगणना गरी साँझ 7 बजेभित्रमा परिणाम प्रकाशित गर्न सक्ने आयोगको आन्तरिक तयारी रहेको बताउनुभयो। कुनै उम्मेद्वारले बहुमत प्राप्त नगरेमा 26 गते नै अर्को निर्वाचन गर्ने उहाँले जानकारी दिनुभयो। निर्वाचनका लागि पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेललाई निर्वाचन अधिकृत नियुक्त गरेको निर्वाचन आयोगले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदी विद्यालय तहको पाठ्यपुस्तक छपाईको काम निजी क्षेत्रलाई दिनै नहुने पक्षमा उभिनु भएको छ। जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तक छपाईमा ढिलाइ गरिरहेका बेला सचिव सुवेदीले यस्तो अडान लिनु भएको हो। आज राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले पाठ्यपुस्तक छपाईमा जनक शिक्षा सामग्री केन्द्रमाथि नै भर पर्नुको विकल्प नरहेको जिकिर समेत गर्नुभयो। बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यालयहरूमा उपलब्ध गराउन सरकारलाई दबाब दिएका थिए। त्यसको जवाफ दिँदै सचिव सुवेदीले यही चैत्र 15 गतेभित्र छपाई सकेर पाठ्यपुस्तक विद्यालय पठाउने प्रतिबद्धता आएका कारण त्यसको भर पर्नुको विकल्प नदेखेको बताउनुभयो। मान्यज्यूहरूकै अगाडि अब ट्रस्ट गर्ने कि नगर्ने त्यहाँनिरबाट सुरु गर्न चाहे मैले। ट्रस्ट नगर्ने हो भने हामी एक्सनमा त्यही अनुसार जानुपर्छ। ट्रस्ट गर्ने हो भने लेट देम डु, गर्न दिन पर्यो। र यदि भएन भने मानिलिउँ त्यो डेडलाइनभित्र भएन भने के गर्ने, एक्सनमा तब मात्रै एक्सनमा जाने हो। बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि समयमै विद्यालय तहको पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउन सरकारलाई दबाब दिएका थिए। भन्ने कुरा म कसलाई चाहिँ अहिले त छोडिदिनुहोस् यो कुरो। 80 मा 81 को चाहिँ शैक्षिक सत्र भनौँ न, जाँदै पुस्तक लेखेर राख्नुहोस्, जाँदैन क्या। यो हाम्रो जो छ नि तरिका बुद्धि सबै तपाईँ हामी सबैको क्या, यो नेपाली जाँदैन भन्ने कुरा कन्फर्म छ। जाँदैन, त्यसको विकल्प के हुन्छ त पुस्तकको अभावमा चाहिँ भन्ने कुरा स्कुलमा पढाइ पुस्तक पुग्नु पर्यो। यसलाई एक सूत्रीय कार्यक्रम बनाएर त्यसलाई समाधान गर्न के को खोजी गर्नुपर्छ त्यतापट्टि लाग्न पाए हुन्थ्यो भन्ने लाग्छ। पुस्तक घरमा नलाने कुरा 3-4 कक्षाका विद्यार्थीहरूले नलाने अर्को कुरा हो, प्राविको हो। तर अरूले त पुस्तक नलाने हुन्छ, रातभरि पढ्नुपर्ने हुन्छ, नलगेर के पढ्छन् बिचरा, अरू स्रोत छैन पढ्ने। जनक शिक्षा सामग्री केन्द्रले भने विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यालयहरूमा पुर्याउने प्रतिबद्धता जनाउँदै आएको छ, तर त्यस अनुसारको तयारी नभएको सांसदहरूको भनाइ छ। तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि भ्रष्टाचारको आरोपमा महाभियोग निलम्बनमा परे यता न्यायालयले पूर्ण प्रधान न्यायाधीश वक्ता पाउन सकेको छैन। 1 वर्षसम्म कायम मुकायमको नेतृत्वमा न्यायालय चल्दा न्यायिक संयन्त्र सक्रिय र प्रभावकारी हुन सकेका छैनन्। प्रधान न्यायाधीशको सिफारिस कहिले हुने समेत टुङ्गो लागेको छैन। न्यायालय भित्रको यस्तो अन्योलका कारण न्याय परिषद पनि सक्रिय हुन सकेको छैन। परिषद सक्रिय नहुँदा सर्वोच्चदेखि जिल्ला अदालतसम्म न्यायाधीश नियुक्ति प्रक्रिया अवरुद्ध भएको छ। यसरी न्यायिक प्रक्रियामा असर परेको भन्दै कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश सिफारिस गर्न माग गरेका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर पुगेको भन्दै कानुन व्यवसायीहरूले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले लामो समयदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु शोभनीय नभएको बताए। प्रधान न्यायाधीश नहुँदा न्याय सम्पादनमा असर पर्ने साथै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका प्रति परनिर्भर हुने अवस्था आउने उनले बताए।
उनले प्रधान न्यायाधीश नियुक्त हुन नसक्नुमा राजनीतिक दलहरूको अकर्मण्यता भएको बताए। न्यायपालिकाको प्रमुख लामो समयदेखि रिक्त रहनु पहिलो कुरा शोभनीय हुँदैन। दोस्रो कुरा यसले न्याय सम्पादनमा गम्भीर असर परिरहेको छ। ढुक्कका साथ आफू प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गर्न नपाउँदाखेरि प्रधान न्यायाधीश र निजबाट सम्पादित हुने काममा यसको प्रत्यक्ष असर पर्छ र जहिले पनि न्यायपालिकाले कार्यपालिका वा व्यवस्थापिकाप्रति परनिर्भर रहनुपर्ने परिस्थिति सिर्जना हुन जान्छ। संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका कसैको पनि आश त्रास र भयबाट मुक्त भएर कार्य सम्पादन गर्नुपर्ने अवस्थामा प्रधान न्यायाधीशको पद लामो समयसम्म रिक्त रहेको कारणले प्रधान न्यायाधीशले स्वतन्त्र न्यायपालिकाको भावना अनुरूप कार्य गर्न नसक्ने परिस्थितिको सृजना हुन जान्छ। यसले गर्दा यो राजनीतिक दलहरूको अकर्मण्यता हो। त्यस्तै वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सर्वोच्च अदालतलाई कायम मुकायम प्रधान न्यायाधीशबाट चलाउनु संविधान विरुद्धको काम भएको बताए। उनले छिटोभन्दा छिटो स्थायी प्रधान न्यायाधीश नियुक्त गर्न संसद लगायतका सम्बन्धित निकायको ध्यानाकर्षण गराए। नेपालको सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीश अस्थायी रूपमा राख्ने संविधान विरुद्धको काम अहिले लामो समयदेखि भइराखेको छ। अरू न्यायाधीश स्थायी, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अस्थायी, यस्तो गर्ने बेइमानीहरूको राज्य चल्या भन्ने प्रमाण होला कि भन्ने पिर लागेको छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो प्रधान न्यायाधीशलाई स्थायी गर्नेतर्फ सम्बन्धित निकाय संसदसहितले उचित र पर्याप्त चाँडै ध्यान पुर्याओस्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम छोटो समयको लागि परिकल्पना गरिएको पद भएको बताए। उनले स्थायी प्रधान न्यायाधीश भनेर अदालत चलाउनेतर्फ चासो नदेखाइएको बताए। लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीशबाटै संवैधानिक इजलास चलिरहेको भन्दै उनले यस्तो हुँदा न्याय सम्पादनमा फरक पर्ने बताए। सर्वोच्च अदालतमा चाहिँ लामो समयबाट यो कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ, कायम मुकायमको घरमा सर्वोच्च अदालत चलिराखेको अवस्था छ। वास्तवमा यो कस्तो हो भने कायम मुकायम भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नहुँदाखेरि छोटो समयको लागि परिकल्पना गरिएको एउटा पद हो। तर यहाँ कस्तो देखियो भने नि त्यो कायम मुकायम प्रधान न्यायाधीशलाई कन्फर्म गर्नेतर्फ अर्थात् कन्फर्म प्रधान न्यायाधीश बनाएर अदालत चलाउनेतर्फ चासो भएको देखियो। यो एउटा चिन्ताको विषय हो होइन। अब यसैबाट के पनि अर्को देखिन्छ भन्दाखेरि संवैधानिक इजलासको नेतृत्व पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले गरिराखेको हुनुहुन्छ। अब यहाँ लामो समयबाट सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीशबाट यो संवैधानिक इजलास चलिराखेको अवस्था छ। यो कति समय भनेर नतोकेको भए पनि के छ भने यो वास्तवमा सधैँको लागि यो परिकल्पना गरिएकै होइन। यसले न्याय सम्पादनमा फरक पार्छ। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशङ्कर निरौलाले कायम मुकायम प्रधान न्यायाधीशले लामो समय सर्वोच्च अदालत चलाउनु उचित नभएको बताए। उनले संवैधानिक इजलासको नेतृत्व प्रधान न्यायाधीशले नै गर्नुपर्ने बताए। कायम मुकायमले निडर भएर गुणस्तरीय फैसला गर्न नसक्ने उनको भनाइ छ। 1 वर्षभन्दा बढी लामो समयदेखि नेतृत्वविहीन जस्तै छ। कामु प्रधान न्यायाधीशको भरमा यति लामो समयसम्म सर्वोच्च अदालत रहिरहनु कुनै पनि हालतमा उचित होइन। सर्वोच्च अदालत संवैधानिक इजलासको नेतृत्व पनि प्रधान न्यायाधीशले नै गर्नुपर्दछ र मुद्दा मामिलामा न्यायको निरूपण विवादको निरूपण गर्नलाई सक्षम भएर दृढ भएर निडर भएर अब गुणस्तरीय फैसला गर्ने निर्णय गर्ने आदेश गर्ने काममा चाहिँ कामु प्रधान न्यायाधीश लामो समय कायम रहनु कुनै हालतमा उचित होइन। उनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया यथाशीघ्र अगाडि बढाउन माग गरे। न्यायालयभित्रको यस्तो अन्योलका कारण न्याय परिषद पनि सक्रिय हुन सकेको छैन। परिषद सक्रिय नहुँदा सर्वोच्चदेखि जिल्ला अदालतसम्म न्यायाधीश नियुक्ति प्रक्रिया अवरुद्ध भएको छ। सिङ्गो न्यायपालिकाको नेतृत्व गर्ने प्रधान न्यायाधीश पद नै कायम मुकायमका भरमा चलेको छ। न्यायाधीशको पद रिक्त हुनु अगावै नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्थालाई बेवास्ता गर्दा देशभरमा विभिन्न तहका अदालतमा गरी 75 भन्दा बढी न्यायाधीशको पद रिक्त रहेको छ।
उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जबाट भएका मुद्दा र रिट फर्च्युट सम्बन्धी जानकारी गराइएको छ। आज न्यायाधीश अच्युत भण्डारीले उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जबाट भएका मुद्दा र रिट फर्च्युट सम्बन्धी जानकारी गराउनु भएको हो। यस अस्थायी इजलासबाट माघ 25 गतेसम्म 1881 वटा नयाँ मुद्दा दर्ता भएकोमा जम्मा लगत 4564 वटा रहेकोमा 814 मुद्दा फर्च्युट भइसकेको उहाँले बताउनु भएको छ। यस अवधिमा 6 महिनादेखि 1 वर्षसम्मको 3157 वटा मुद्दा र 1 वर्षदेखि 18 महिनासम्मको 213 वटा तथा 2 वर्ष नागेका 380 वटा मुद्दा गरी 3750 वटा मुद्दा फर्च्युट हुन बाँकी रहेको बताउनु भएको छ। न्यायाधीश भण्डारीले हालसम्म अभिलेखमा दर्ता भएका छिनुवा मुद्दा 56,596 थान रहेको जानकारी दिनुभएको छ। अदालतमा गलत क्रियाकलाप नियन्त्रणका लागि सबै न्यायाधीशहरू सक्रिय भएको र अहिले मिसिल हेरफेर गर्नेलाई कारवाही प्रक्रिया अगाडि बढाइएको भन्दै 2 वर्ष पुगेका मुद्दा र पुराना मुद्दा छिनोफानो गर्ने प्रयास रहेको न्यायाधीश भण्डारीको भनाइ छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि सर्लाहीका मिटर ब्याजी पीडित किसान तथा मजदुरहरू आन्दोलित, मिटर ब्याजीहरूलाई कारवाही गर्न सरकारसँग माग। उत्तर कोरियाद्वारा छोटो दूरीका 2 क्षेपी अस्त्र प्रक्षेपण, शत्रुका सबै हवाई अखडा ध्वस्त पार्ने क्षमता भएको दावी, संयुक्त राष्ट्र संघद्वारा निन्दा। र आइसिसी विश्वकप लिग 2 को नेपाल सिरिज अन्तर्गत आजको खेलमा स्कटल्यान्ड विजयी, नामिबिया 43 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सर्लाहीका मिटर ब्याज पीडित किसान तथा मजदुरहरू आन्दोलित भएका छन्। मिटर ब्याज पीडित किसान तथा मजदुर संघर्ष समिति सर्लाहीले पीडक साहु महाजन विरुद्ध चरणबद्ध रूपमा आन्दोलनको सुरु गरेको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। मिटर ब्याज पीडित किसान तथा मजदुर संघर्ष समिति सर्लाहीले पीडक साहु महाजन विरुद्ध चरणबद्ध रूपमा आन्दोलनको सुरु गरेको छ। मिटर ब्याजीहरूलाई कारबाहीको माग गर्दै सर्लाहीको लालबन्दी नगरपालिका 1 स्थित नवलपुरबाट सुरु भएको संघर्ष समितिको आन्दोलन सरकारले आफूहरूको माग पूरा नगर्दासम्म जारी रहने आन्दोलनरत संघर्ष समितिले जनाएको छ। आन्दोलन त हाम्रो विगत 4 वर्षदेखि चल्दै आएको छ। फेरि यो आज 2079 साल 11 महिनाको यो फाल्गुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर आजबाट हामीले सुरु गरेको छौँ। यो आन्दोलन निरन्तरता हाम्रो चलिरहन्छ। यो आजलाई मात्रै होइन कि यो हाम्रो अनिश्चितकाल जबसम्म सरकारले हाम्रो मुद्दा सम्बोधन गरिदिनुहुन्न तबसम्मको लागि हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। मिटर ब्याजका कारण किसानहरू मारमा परेको र जिल्लाका खेती किसानी गरेर जीविका चलाउनेहरूको घाँसबास खोसिएका कारण आफूहरू आन्दोलनमा उत्रिएको मिटर ब्याज पीडितहरूको भनाइ छ। मीटर ब्याज के लेल हमनी सके धन संपत्ति सब ले लेलकै, कागज पत्र सब करा के राम बाबू के थुना के आदेश भेले उ भागल है। आज 1.5 साल भेले ओकरा भागला। एको दिन न कोनो गरीब के न धन फिर्ता करे थे न कोनो के किछो करे थे। सब गरीब सब हमनी तराहिम आम भेल थी वो करे। सोझा नागरिकलाई अनावश्यक कागज गराई साहु महाजनले उनीहरूको घर खेत नै खाइसकेको अवस्था छ। यस्तै पीडकले पीडितसँग गराएको कागजात पनि नच्यातेको र घर जग्गा पनि फिर्ता नगरेका कारण अहिले सर्लाहीका करिब 800 जना सोझा जनता गाँस्न बासका भएकाले आन्दोलन सुरु गरेको संघर्ष समितिले जनाएको छ। अहिले लक्ष्मीपुरको नयाँ महाजनहरू पनि छ। उहाँहरू पनि बेचारा नपढे लेखेको जानेको मान्छेहरूसँग उहाँले सम्पत्ति घरबाट निकालेर उनीहरूको घरबाट फरक पनि निकालिदिएछ उनीहरूको। अनि लाखौँ करोडको जग्गाहरू अहिले जस्तो यो हाम्रै बैलबासमा 2 करोडको छ, 20 करोडको छ, तर उसले 75,000 90,000मा उसले आफ्नो नाउँमा गरेर अनि सम्पत्ति फिर्ता गरेको छैन। त्यो पनि करोडौँ मान्छे यिनीहरू पैसा तिरिसकेको छ, अहिलेसम्म उसले ढितो फिर्ता गरेको छैन भने
अलिकति हामीलाई त्यो धितो बेचिदिएछ कुन महाजन हो कुन साहु हो अहिलेसम्म त्यो पनि हामी त पत्ता तर अरूले हामीले अब घरबाट लखेटेर निकाल्छ अलिकति त्यसको लागि हामी गर्न खोजिरहेको करिब 4 वर्ष भइसक्दा पनि सरकारले मिटर ब्याजी पीडितहरूको आवाज नसुनेको पीडितहरूको भनाइ छ। आफूहरूले काठमाडौँमा समेत पुगेर मिटर ब्याजीहरूका विरुद्ध सरकारलाई जानकारी गराएको भए पनि सरकारले मिटर ब्याजीहरूका विषयमा कानुन ऐन नबनाएको मिटर ब्याजीहरूका विरुद्धमा सङ्घर्ष गर्दै आएका हरिवन नगरपालिकाका नगर प्रमुखले बताए। हामीले करिब 3.5 वर्ष अगाडि सरलाईबाट गरे हो। सरलाईमै यहाँ चाहिँ अब रुक्मणी चौधरीको नेतृत्वमा 279 जना मान्छे चाहिँ हामी पीडित छौँ भनेर उहाँहरू हाम्रो सम्पर्क आइसकेपछि हामीले प्रचण्ड कामरेड बादल कामरेड लगायत सबैलाई भेटाउने काम गऱ्यौँ। त्यसबाट समस्या समाधान नभएपछि हामीले उहाँहरूलाई लिएर काठमाडौँ माइतीघर मण्डलमा धर्ना बस्न गयौँ। धर्ना बस्न गइसकेपछि त्यसपछि प्रचण्ड निवासमा बादलजी माधव नेपाल नारायण सहित एटर्नी जनरल तत्कालीन आइजिपी त्यसकारण तत्कालीन गृह सचिव सबै राखेर कुरा भएपछि यो मिटर ब्याजी आन्दोलन मिटर ब्याजीहरूलाई चाहिँ ठगी मुद्दा चलाउनुपर्छ भनेर उहाँहरूकै निर्देशनमा सरलाईमा एकजनामाथि ठगी मुद्दा दर्ता भयो। त्यो ठगी मुद्दा दर्ता भएर उहाँ त जेलमै हुनुहुन्छ। केही मान्छेमाथि ठगी मुद्दा अरू पनि चल्यो तर अहिले त्योभन्दा धेरै रूपमा चाहिँ अरू मान्छेहरू पनि आइरहेछन् तर यत्रा मान्छेहरूले चाहिँ न्याय पाएका छैनन्। सरकारले मिटर ब्याजीहरूका कारण धेरैको बिचल्ली हुने अवस्था आएको भन्दै उनीहरूलाई कारबाही गर्न कार्यदल नै गठन गरेको थियो। त्यसपछि नेपाल सरकार गृह मन्त्रालयले साउन 28 गते शनिबार एक सूचना जारी गर्दै भदौ 5 गतेसम्म मिटर ब्याजी विरुद्ध उजुरी दिन पीडितलाई अनुरोध समेत गरेको थियो। जसअनुसार सर्लाहीमा करिब 800 जना पीडितहरूले मिटर ब्याजीलाई कारबाहीका लागि उजुरी दिएका थिए। अहिले पनि उजुरी दिने क्रम जारी रहेको सङ्घर्ष समितिले जनाएको छ तर त्यो उजुरी उप अहिलेसम्म कुनै किसिमको कारबाही भएको छैन। सर्लाहीमा श्यामकृष्ण शाह, रामबाबु राय, सञ्जय रौनियार, रामस्वरूप राय लगायतका मिटर ब्याजीहरूका कारण सर्लाहीका करिब 1000 जना मिटर ब्याजी पीडित भएका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। भूमिहीनहरूले काठमाडौँ महानगरपालिकाले थप पीडा दिएको गुनासो गरेका छन्। विश्व सामाजिक न्याय दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा पीडितहरूले बस्तीमा डोजर आतंक फैल्याएर काठमाडौँ महानगरपालिकाले झनै पीडा दिएको बताएका हुन्। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएकी पोखरेलले खाना छाना र नानाको अभावमा रहेका आफूहरूलाई काठमाडौँ नगरपालिकाका मेयर बालेन्द्र शाहले झनै उठीबास लगाउन खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। जति सक्नुहुन्छ उहाँले भन्नुभयो त्यो सबै हामी माथि नै भोग्नुपर्छ। एक त गरिब भोगाइ छुट्टै, भोग पीडा छुट्टै, महामारीले छुट्टै, सरकार दिएको नचाहिँदाका गाली खानु छुट्टै, आफ्नो पीडा छुट्टै। एउटा मान्छेको मुटु कत्रो हुन्छ। यता काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त नवराज प्याकुरेलले भने भूमिहीनहरूको समस्या समाधानका लागि सम्बन्धित पक्षसँग सहकार्य गरेर अघि बढ्न लागि परेको दावी समेत गर्नुभएको छ। उहाँले त्यसका लागि ठोस योजना ल्याउन स्थायी सरकार र संघीय सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। बसिरहेका छौँ। यो सबैको बस्न पाउने अधिकारलाई सुनिश्चित गर्न र व्यवस्थित गर्नको लागि सबैको भूमिका अपरिहार्य हुन्छ र यसमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले सबैको बस्न पाउने अधिकारलाई सुनिश्चित गर्न आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको पनि विकास आयुक्त प्याकुरेलले जानकारी दिनुभयो। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्रमा आएका साधु सन्तहरूलाई सोमबार बिदाई गरिएको छ। पाशुपत क्षेत्रमा आएका 5000 बढी साधु सन्तहरूलाई स्तर हेरी 9000 देखि 200 एवं रुद्राक्षको मालासहित ससम्मान बिदाई गरिएको हो। बिदाई भएका नागा बाबाहरूले दक्षिणा कम भएको गुनासो गरेका छन् भने अन्य साधुहरूले बिदाई गर्ने परम्परा राम्रो लागेको भन्दै प्रशंसा गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा आएका बाबाहरूलाई आज बिदाई गरिएको छ। बिदाई गर्ने क्रममा यहाँ आउनुभएका नागा बाबाहरूले
असन्तुष्ट व्यक्त गर्नुभएको छ। गुटी संस्थान र पशुपति क्षेत्र विकास कोषले दिएको दक्षिणाप्रति उहाँहरूले असन्तुष्ट व्यक्त गरिरहनु भएको छ। आपको ये दान दक्षिणा कैसा लगा? ये इस साल कम दिया है। हम लोग गुजरात से आ रहे हैं, सोमनाथ, इतना तो किराया भाड़ा भी लग जाता है। 12,000 रुपया तो किराया भाड़ा लग गया। यहाँ मिला कुछ नहीं है। आपको कितना मिला यहाँ पर? यहाँ होगा 3,000-3,500। ऐसे आपको वहाँ जाने का भाड़ा भी नहीं? नहीं, भाड़ा भी नहीं है। हम लोग हर साल आते हैं यहाँ गुजरात से। कितना साल हुआ आप यहाँ? यहाँ हमको आज 24 साल हो गए आते यहाँ। इस साल दक्षिणा हमको नहीं मिला, हमारा पैसा खा गए 1,300 रुपया विकास कोष। हर साल हमको मिलता था 13,000 रुपया, अभी हमको मिला 7,000 रुपया। साधु पर भी पैसा कम है, क्या होगा इस पैसा देखो कितना पैसा है। साधु पेट पे लात मार रहे हैं। अगले साल से हम लोग नहीं आएंगे, इनका बाल बच्चा इनका विकास कोष पूछने से बैठेंगे, हमको मतलब नहीं भाई। हम लोग चल के आते इनका इज्जत बढ़ाने के लिए। विकास कोष हमारे साधु पेट पे लात मार के अपना पैसा खाया जा रहा, साधु पेट पे लात मारे जा रहा। महाशिवरात्रिको लागि पशुपति मन्दिरमा आएका साधु सन्तहरूलाई गुठी संस्थान र पशुपति क्षेत्र विकासले बिदाई गर्ने गर्दछ। सोही अनुरूप सोमबार 5,000 बढी साधु सन्तहरूलाई बिदाई गरिएको छ। बिदाई गर्ने क्रममा नागा बाबाहरू पहिलेको भन्दा दक्षिणा कम र आश्रम जानलाई भाडा पनि नपुग्ने भन्दै गुनासो गरे। अन्य साधु सन्तहरू भने सम्मान गर्ने परम्पराको प्रशंसा गर्दै सन्तुष्ट भएको प्रतिक्रिया दिए। ठीक है, यहाँ का प्रथा है, अच्छा है, साधु संतों का सम्मान करते हैं, बहुत अच्छा है। संतुष्ट है, संतुष्ट, हम संतुष्ट है। हम तो नहीं देगा तो भी संतुष्ट है। हम तो बाबा है, संतुष्ट ही रहना पड़ेगा हमको। तो वो अलग प्रकृति का साधु है तो हम क्या करेगा, हम तो संतुष्ट है। पशुपतिमा आएका बाबाहरूलाई स्तर अनुसार 200 देखि 9,000 रुपैयाँसम्म दिएको छ। नागा बाबाहरूको स्तर हेरी 9,000 रुपैयाँसम्म र सामान्य माग्दै हिँड्ने बाबाहरूलाई 200 रुपैयाँ र रुद्राक्षको मालाले सम्मान गरिएको विकास कोषले बताएको छ। दक्षिणा कम भएको बाबाहरूको गुनासोमा भने कुनै अर्थ नभएको विकास कोषको भनाइ छ। विगतमा भन्दा दक्षिणा बढाइएको कारण गुनासो गलत भएको कोषको तर्क छ। अब अहिले गुठी संस्थानले 9,000सम्म अप्टिमम गरिरहेको छ भने त्यो नबढाएको भन्न मिल्दैन। आजभन्दा 50औं वर्ष अगाडि 9,000 थियो होला त? पक्कै थिएन। समय, सन्दर्भ, अवस्था र परिस्थिति अनुसार र स्रोत अनुसार बढाउँदै गएको अवस्था हो र कोषले पनि त्यसलाई बढाउँदै गएको छ। हामीले कोषले नीतिगत निर्णय गरेर गुठी संस्थानलाई फलो गरेका मात्रै हौँ। साधु सन्तहरू हुन् वा यहाँ बस्ने माग्नेहरू हुनुहुन्छ, उहाँहरूले यो 2-3 दिनमा भक्तहरूबाट प्रशस्तै इन्कम पनि गरिसक्नु भएको हुन्छ र उहाँले इन्कम गरेको हामीले हिसाब गर्नु पनि हुँदैन। उहाँले जति प्राप्त गर्नुभयो सबै भक्तहरूको श्रद्धाबाट प्राप्त गर्नुभयो। यो भनेको उहाँहरू आउनुभयो, पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले सम्मान गरेको हो। बाबाहरूलाई दक्षिणा दिने क्रममा पशुपति क्षेत्र विकास कोषले 20 लाख र गुठी संस्थानले 40 लाख रुपैयाँ खर्च हुने बताएको छ। पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको अवसरमा झण्डै 20 लाख भेटी सङ्कलन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, पशुपतिनाथ, काठमाडौँ। यस वर्ष नेपाल लगायत दक्षिण एसियाका देशहरूमा सरदरभन्दा बढी गर्मी महसुस हुन थालेको छ। यसपालि हिउँदे वर्षा नहुँदा विगतका वर्षको सरदरभन्दा 3 देखि 4 डिग्री बढी तापक्रम महसुस भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विगत 4 महिनादेखि मध्य तथा पूर्वी भेगमा हिउँदे वर्षा भएको छैन। सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि सरदरभन्दा कम वर्षा भएको छ। यस्तोमा धेरै गर्मी महसुस हुनु स्वाभाविक भन्दै यसमा जलवायु परिवर्तनको असर नभएको मौसमविदहरू बताउँछन्। मेनुका लम्सालको रिपोर्ट। यस वर्ष देशका अधिकांश भूभागमा सरदरभन्दा बढी गर्मी महसुस हुन थालेको छ। हिउँदे वर्षा नहुँदा तापक्रम केही बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मध्य तथा पूर्वी भेगमा विगत 4 महिनादेखि हिउँदे वर्षा भएको छैन। हिउँदमा वर्षा गराउने प्रणाली प्रशान्त महासागरमा विकसित हुन्छ, तर त्यो विगत 3 वर्षदेखि निष्क्रिय छ। कतिपय स्थानहरूमा त अक्टोबरभन्दा पछि पानी नै परेको छैन हैन। यो कुरा चाहिँ हामीले चाहिँ मौसम पूर्वानुमान यो हिउँद अवधिको चाहिँ आकलन गर्दा नै भनिसकेका थियौँ। यसपालि चाहिँ प्रशान्त महासागरको क्षेत्रमा लानिनाको प्रभाव छ, जसले गर्दाखेरि चाहिँ पश्चिमी वायुको प्रभावलाई चाहिँ कम गर्ने गर्छ। त्यसले गर्दाखेरि नै नेपालमा चाहिँ हिउँदयाममा चाहिँ वर्षा चाहिँ कम भइरहेको छ र अब त्यही वर्षा नहुने कारणहरूले गर्दाखेरि पनि यसपालि चाहिँ तापक्रममा चाहिँ केही चाहिँ बढी हामीले महसुस गरिरहेछौँ।
नेपालमा हिउँदे याम सकिन करिब 1 साता बाँकी छ, तर विभागका अनुसार 1 सातासम्म वर्षाको सम्भावना छैन। विगत 3 वर्षदेखि नेपालको मौसममा उतार चढावहरू आइरहेको छ, जुन जलवायु परिवर्तन नभई जलवायुको सामान्य प्रक्रिया भएको विभागले जनाएको छ। नेपाल लगायत दक्षिण एसियाका अन्य देशहरूमा पनि तातो वायुको असर देखिन थालेको छ। छिमेकी मुलुक भारतका कतिपय स्थानमा 40 डिग्री सेल्सियससम्म तापक्रम पुगिसकेको तथ्याङ्क छ। मरुभूमिले छोएका स्थानमा तातो हावा एकैसाथ बहँदा यसको असर नेपालमा पनि परेको छ। हाल नेपालमा सबैभन्दा बढी जनकपुरमा अधिक तापक्रम 30 डिग्री सेल्सियससम्म पुगेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान बेलुका केही चिसो चाहिँ हुन्छ, त्यही पनि त्यस्तो कठ्याङ्ग्ने जाडो अब अलिकति हुस्सो कुहिरो यस्तो टाइपको छैन। यद्यपि अब बिस्तारै तापक्रमहरू बढ्दै जाने होइन, दिउँसो पक्क केही हावाहरू चल्ने यस्तो पनि हुनसक्छ र केही चाहिँ अलिकति बादल पनि देखिन्छ आजभोलिको हकमा, विशेष गरेर पहाडी भूभागहरूमा त्यस्तो बादलहरू लाग्ने पनि देखिएको छ र बिस्तारै चाहिँ दिउँसो चाहिँ गर्मी हुँदै जाने, तापक्रम बढी केही हावाहरू चल्ने यस्तो खालको देखिन्छ। तत्कालै ठुलो त्यस्तो वर्षा हिमपातको सम्भावना चाहिँ छैन। एक दुई ठाउँमा चाहिँ पहाडी भूभागहरूमा चाहिँ विशेष उच्च पहाडी हिमाली भूभागहरूका विशेष गरी प्रदेश नम्बर 1 को हिमाली भूभागहरू एक दुई ठाउँमा चाहिँ हल्का हिमपातको सम्भावना छ। त्यो बाहेक चाहिँ समग्रमा त्यस्तो ठुलो मौसम फेरबदल छैन, क्रमशः चाहिँ गर्मी चाहिँ हुँदै जाने देखिन्छ। यही साताको मङ्गलबार र बुधबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। नेपालमा अबको 1 सातासम्म वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका अनुसार काठमाडौँ। भारत सरकारले 200वटा मृगौला डायलाइसिस मेसिन नेपाल सरकारलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक समारोहका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीलाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सो मेसिन हस्तान्तरण गर्नुभएको हो। करिब 1 वर्ष अघि नेपाल सरकारले भारत सरकार समक्ष सो मेसिन उपलब्ध गराउन अनुरोध गरेको थियो। समारोहमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरीले सो मेसिन उपलब्ध गराएकोमा भारत सरकारप्रति आभार व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले 2072 सालमा गएको विनाशकारी भूकम्प र कोभिड सङ्कटका बेला भारत सरकारले गरेको मानवीय सहयोग नेपाल राष्ट्र र नेपाली जनताले सदा स्मरण गरिरहने उल्लेख गर्नुभयो। मन्त्री गिरीले नेपाल भारत बीचको सम्बन्ध आर्थिक तथा सामाजिक रूपले घनिष्ठ रहँदै आएको ऐतिहासिक तथ्यलाई भुल्न नसकिने पनि बताउनुभयो। सरकारको बीचमा मात्रै होइन, भारतीय जनता र नेपाली जनताको बीचको सम्बन्ध पनि सामाजिक सांस्कृतिक रूपले आर्थिक रूपले अत्यन्तै घनिष्ठ सम्बन्ध छ होइन। यो एउटा ऐतिहासिक हाम्रो पक्ष हो। 132वटा करिब हेल्थ पोस्टहरूमा उहाँहरूको जुन प्रकारको सहयोग रह्यो त्यो कुराहरूदेखि लिएर कोभिडको टाइममा भूकम्पको समयमा जसरी भारत सरकारको तर्फबाट हामीलाई सहयोग भएको छ त्यो निकै उल्लेखनीय छ, निकै महत्त्वपूर्ण छ। त्यो नेपाली जनताले सधैँभरि सम्झने योग्य छ। म त्यसका निम्ति महिमज्यू मार्फत सबै भारतीय सरकार भारतीय जनताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाली जनताको स्वास्थ्य अवस्थामा सुधार ल्याउने गरी नेपाल सरकारलाई सो मेसिन हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले नेपालसँगको मैत्रीपूर्ण सम्बन्ध र विकास साझेदारीको कामलाई तीव्रताका साथ अघि बढाउन भारत सरकार सदैव अग्रसर रहेको र रहिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपालको स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा पनि भारतले सक्दो सहयोग गर्ने उहाँको भनाइ रहेको थियो। की गई थी भारत सरकार को और आज हमारे लिए ये अत्यंत प्रसन्नता की बात है कि इस 200 मशीन में से पहली जो खेप है 20 मशीनों की वह आज हम हस्तांतरण कर पा रहे हैं। बाकी बची हुई मशीनें भी अगले कुछ दिनों में हस्तांतरण हो पाएंगी, ये हमारी उम्मीद है। हमारी उम्मीद ये भी है कि ये मशीनें नेपाल सरकार का जो स्वास्थ्य का इंफ्रास्ट्रक्चर है या पूर्वाधार है उसको और बढ़ाने में मदद करेंगी। भारत न सिर्फ एक छिमेकी मित्र है पर एक ट्रस्टेड डेवलपमेंटल पार्टनर है नेपाल का। भारतले कोभिड सङ्कटका बेला मात्रै पनि 132वटा हेल्थ पोस्ट निर्माणमा आर्थिक सहयोग तथा कोभिड भ्याक्सिन सहितका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको थियो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयरवेजले गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ रद्द गरेको छ। आज प्राधिकरणले थाई एयरवेजले विगत लामो समयदेखि सेल्फ ग्राउन्ड ह्यान्डलिङ म्याद सकिएर खारेज गरेको प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता जगन्नाथ निरौलाले बताउनु भएको हो। उहाँले आजको मितिदेखि थाई एयरवेजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम बन्द भएको बताउनुभयो। उहाँले थाई एयरवेजका इन्जिनियर मार्फत हुँदै आएको जहाज मेन्टेनेन्स रिपेयर एन्ड ओभरहल सेवा पनि बन्द गर्ने निर्णय भएको बताउनुभयो। उहाँले अब सम्पूर्ण सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम नेपाल वायु सेवा कम्पनीले नै गर्ने भएकाले सेवा नरोकिने बताउनुभयो। उहाँले थाई एयरवेजका इन्जिनियर मार्फत हुँदै आएको जहाज मेन्टेनेन्स रिपेयर एन्ड ओभरहल सेवा समेत विमानस्थलको मेन्टेनेन्स अर्गनाइजेसनबाट हुने बताउनुभयो। जसबाट त्यसका अरू सहायक कम्पनी भन्ने जिएसए भन्नेले गर्दै आएको सेवाहरू बन्द भएका छन्। आजको मितिदेखि ग्राउन्ड ह्यान्डलिङ चाहिँ नेपाल वायु सेवा निगमबाट हुँदै आएको छ, त्यही नेपाल वायु सेवा निगमबाट हुन्छ र मर्मत सम्भारका लाइन मेन्टेनेन्सका कामहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमआरओ कम्पनीहरूका संस्थाहरू छन्, तिनीहरूबाट हुन्छ र सेवामा कुनै पनि रुकावट हुँदैन, सेवा सुचारू हुन्छ। अनि यो निर्णयले त खासै फरक पार्ने अवस्था हुँदैन, तर त्यो विषय अब अनुसन्धानको दायरामा परेको हुनाले त्यस विषयमा मैले थप केही अब उल्लेख गर्न चाहिनँ। विमानस्थलका महाप्रबन्धक ठाकुरलाई घुस प्रकरणमा पारेको थाई इस्माइल थाई एयरवेजकै सब्सिडरी कम्पनी रहेको छ। थाई इस्माइलले उडान सञ्चालन सेवा दिएपछि थाइल्यान्डको नियामक निकायबाट आधिकारिक इजाजत नलिएको कारण तत्कालका लागि सेल्फ ग्राउन्ड ह्यान्डलिङ सेवा रद्द गरेको प्राधिकरणले जनाएको छ। साताको 35वटा उडान गर्ने कम्पनीलाई मात्र सेल्फ ग्राउन्ड ह्यान्डलिङको सुविधा दिइने प्रावधान रहेको छ। विगतमा थाई एयरवेजले कोरियन, थाई इस्माइल, क्याथे पेसिफिक, सिंगापुर लगायत विभिन्न वायु सेवालाई मर्मत सम्भारको सेवा दिँदै आएको थियो। प्राधिकरणका अनुसार थाई एयरवेजले विमानस्थललाई बुझाउनुपर्ने बक्यौता 1 करोड रुपैयाँ बढी रहेको छ। बन्द भएको थाई एयरवेजलाई 4 वटा एयरलाइन्सका जहाजलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ तथा जहाज मेन्टेनेन्स रिपेयर एन्ड ओभरहल सेवा दिँदा मुलुकको वार्षिक नीति 3 अर्ब रुपैयाँ गुम्दै गएको थियो। तर प्राधिकरणको आजको निर्णयले वार्षिक 3 अर्ब रुपैयाँ बाहिर जानबाट रोकेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तर कोरियाद्वारा छोटो दूरीका 2 क्षेप्यास्त्र प्रक्षेपण, शत्रुका सबै हवाई अखडा ध्वस्त पार्ने क्षमता भएको दावी, संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा। र आइसिसी विश्वकप लिग 2 को नेपाल सिरिज अन्तर्गत आजको खेलमा स्कटल्यान्ड विजयी, नामिबिया 43 रनले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले राष्ट्र बैंकले लघुवित्तबाट एउटै व्यक्तिले धेरै ऋण दिन नपाउने प्रावधान ल्याउन लागेको बताउनु भएको छ। आज आर्थिक पत्रकार समाज सेसनले काठमाडौँमा आयोजना गरेको संकटमा लघुवित्त कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा कार्यकारी निर्देशक नेपालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय धेरै लघुवित्तमा सदस्य भएर एउटै व्यक्तिले सबैबाट ऋण लिएर समस्यामा परेको पाइएको भन्दै अब निर्देशिका मार्फत कडाई गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले लघुवित्त संस्थालाई लाभांश वितरणमा कडाई गरे मात्रै धेरै समस्या समाधान हुने उल्लेख गर्नुभयो। उहाँले लघुवित्तमा पछिल्लो समय देखिएको समस्या सबै मिलेर समाधान गर्न आवश्यक रहेको बताउनु। लघुवित्त संस्थाको हो, उहाँहरू आफै स्वशासित भएर जानुपर्छ भन्ने मूल मान्यतामा राष्ट्र बैंकले अहिलेसम्म तपाईलाई लेभल प्लेइङ फिल्ड दिएको हो। अब हामीले अस्ति सेवा शुल्क फिर्ता गरिसकेपछि 1, 2, 3 कतिवटा सकेसम्म त हामी एउटैमा सीमित हुने होइन भनेदेखि 2टा वा 3टा भन्दा बढी संस्थामा हामी अब संलग्न हुन नपाउने गरेर चाँडै नै निर्देशन जारी गर्ने प्रक्रियामा छौँ।
त्यस्तै माइक्रो फाइनान्स एसोसिएसन नेपालका अध्यक्ष जगत पोखरेलले धेरै माइक्रो फाइनान्स भएकाले समस्या आएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले दिएको निर्देशनभित्र लघुवित्तहरू बसेर काम गर्नुपर्ने र पालना नगरी कारबाही गर्नुपर्ने बताउनुभयो। पैसा दिने त्यो मिटर ब्याजीको कुरा छोड्नुहोस्, मलाई लाग्छ मिटर ब्याजीले धेरै तनाव दिएको कुरा हामीले सुनेका थियौँ। ब्याङ्कहरू नभएको ठाउँमा ब्याङ्क पुग्छ भन्ने हामीले सुनेका थियौँ, बुझेका थियौँ। तर अहिले आएर हामी धेरै माइक्रो फाइनेन्स भएको कारणले हो या हामीले धेरै सुविधा पाएर हो अहिले जुन समस्याहरू आएको छ यसलाई हामीले मात्र हामी सबै मिलेर डोलेन्जीले भन्नुभयो समस्याहरूलाई हल गरौँ। उहाँले पछिल्लो समय लघुवित्तहरूमा देखिएको समस्याका विषयमा नजिकबाट हेरिरहेको बताउनुभयो। उहाँले लघुवित्तको समस्या समाधान गरेर जान तयार रहेको पनि बताउनुभयो। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति निर्वाचन नजिकैसँगै सत्ता गठबन्धनमा खटपट। माओवादी र एमाले आफ्नै अडानमा आफ्नो पक्षमा सहमति गराउने कांग्रेसको दाव। विद्यालय तहको पाठ्य पुस्तक छपाईको काम निजी क्षेत्रलाई दिन नहुने शिक्षा मन्त्रालयका सचिवको अडान। पुस्तक समयमै उपलब्ध गराउन सांसदहरूको जोड। सर्लाहीका मिटर ब्याज पीडित किसान तथा मजदुरहरू आन्दोलित। मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकारसँग माग। उत्तर कोरियाद्वारा छोटो दूरीका 2 क्षेपी प्रक्षेपण। शत्रुका सबै हवाई अखडा ध्वस्त पार्ने क्षमता भएको दावी। संयुक्त राष्ट्र संघद्वारा निन्दा। र आईसीसी विश्वकप लिग 2 को नेपाल सिरिज अन्तर्गत आजको खेलमा स्कटल्यान्ड विजयी। नामिबिया 43 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।